नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न साप्ताहिक गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा संसदीय समितिमा भएको छलफलको विषयलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना गतिविधिहरू स्थानीय तह, वडा तहदेखि केन्द्र तहसम्मका विभिन्न तहमा रहेका जिम्मेवार पदाधिकारीहरूको सहभागितामा विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसो त कुनै पनि निकाय अथवा कुनै पनि व्यवस्था सञ्चालनका लागि समयअनुकूल उसलाई सञ्चालनका लागि नीति, नियम, कानुनहरूको आवश्यकता पर्छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 समयअनुसार परिवर्तन आवश्यक रहेका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 संशोधन को अहिले चाहिँ चर्चा परिचर्चाहरू अगाडि बढिसकेका छन् र धेरै छलफल गरेर अहिले अन्तिम चरणमा पनि पुर्याइसकिएको बताइएको छ। यसै सन्दर्भमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषयमा छलफल भएको छ। आजको कार्यक्रममा हामीले सोही छलफलको सामग्रीलाई लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। गृहमन्त्री रमेश लेखकले सरकार भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहँदै भ्रष्टाचारका विषयमा वर्तमान सरकार शून्य सहनशीलताको अवधारणाका साथ अगाडि बढिरहेको बताउनु भएको छ। व्यवस्थापिका संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 विषयमा भएको छलफलमा बोल्नुहुँदै गृहमन्त्री लेखकले अहिलेको सरकार भ्रष्टाचार नियन्त्रण र निवारणका लागि प्रतिबद्ध रहेको बताउनु भएको हो। भ्रष्टाचारलाई न्यूनीकरण गरेर भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरेर मुलुकमा सुशासनको प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता छ। यी विधेयकहरू पूर्ववर्ती सरकारबाट प्रस्तुत भएका भए पनि सरकार भनेको अविच्छिन्न उत्तराधिकार हो। सरकार अलग अलग हुँदैन। एउटा सरकारले गरेका कामहरू अर्को सरकारले अविच्छिन्न रूपमा ती सर कामहरूलाई चाहिँ त अगाडि बढाउने कुरा हुन्छ। र अहिले म सरकारको तर्फबाट सम्मानित समितिमा के अनुरोध गर्न चाहन्छु भने अहिलेको सरकारको भ्रष्टाचार निवारण नियन्त्रण भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट छ र त्यसलाई कार्यान्वयन गर्नका लागि भ्रष्टाचारलाई पूर्ण रूपले निर्मूल गर्ने काममा अगाडि बढ्नका लागि शून्य सहनशीलताका साथ अगाडि बढ्नका लागि अहिले जुन यो कानुनहरू विधेयकहरू प्रस्तुत भएका छन् यिनलाई चाँडोभन्दा चाँडो सम्मानित समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा नै यसलाई चाहिँ त पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने म सरकारको तर्फबाट आग्रह गर्न चाहन्छु। छलफलमा गृहमन्त्री लेखकले लामो समयसम्म विधेयकहरू संसद र समितिमा रहँदा यसको कार्यान्वयन र प्रभावकारितामा समेत प्रश्न उठ्ने भन्दै जति सक्दो छिटो छलफल टुङ्ग्याएर ऐन निर्माणका लागि व्यवस्थापिका संसदमा पठाउन समेत अनुरोध गर्नुभयो। सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ। मैले फेरि एकपटक निवेदन यसै सन्दर्भलाई लिएर मैले यो चाँडोभन्दा चाँडो यो विधेयकलाई पूर्णता दिउँ र यसलाई आउने अधिवेशनबाटै पारित गरौँ भनेर प्रारम्भिक निवेदन मैले निरर्थक रूपमा गरेको होइन। त्यसका पछाडि मेरो के आग्रह हो भने यो विधेयक 2076 साल माघ 6 गतेका दिन राष्ट्रिय सभामा प्रस्तुत भयो। त्यो मिति र आजको मिति हेर्दा झन्डै 5 वर्ष हुन थाल्यो र राष्ट्रिय सभाबाट पारित भएर 27 चैत्र 2079 यो विधेयक प्रतिनिधि सभामा आएको छ।
त्यो मिति र आजको दिन हेर्दा पनि डेढ वर्ष भइसक्यो। संसद छलफल गर्नैका लागि बनेको, सम्मानित समिति छलफल गर्नैका लागि बनेको हो। छलफल गर्नुपर्छ, विषय उठाउनुपर्छ। विषय उठाउँदा हामीले एउटा विषयमा छलफल गरिराख्दा त्योसँग कतिपय अरू विषय जोडिएका हुन्छन्, त्यसमा पनि छलफल हुनुपर्छ, उठ्छन्। संसदमा उठ्ने प्रत्येक विषयलाई सकारात्मक रूपले सरकारले, सञ्चार माध्यमले सबैले ग्रहण गर्नुपर्छ, आम नागरिक सबैले। किन त भन्दा संसद छलफल गर्नैका लागि बनाएको ठाउँ हो। त्यसकारण सबै छलफलहरू जायज छन्। र अघि नै म माननीय रघुजी अत्यन्त सिनियर चाहिँ त सांसद पनि हुनुहुन्छ, नेता पनि, उहाँले भन्नुभएको कुरा एकदम ठिक छ। के भने हतार गर्नुभन्दा परिपक्व गर्ने कुरा ठिक हुन्छ भन्ने कुरामा पनि म सहमत छु। तर अब त परिपक्व पनि भइसक्यो। अब एउटा भ्रष्टाचारका बारेमा हामी सबैभन्दा बढी छलफल गर्ने, कुरोकानी गर्ने, भ्रष्टाचारका बारेमा सरकारले प्रस्तुत गरेको एउटा विधेयक, त्यो पनि संशोधन हो, मैले प्रारम्भमै भनेको छु, यो कुनै नयाँ कानुन होइन, नयाँ विधेयक होइन, सरकारले प्रस्तुत गरेको संशोधनमा 5 वर्ष लगाउने भनेपछि अब परिपक्व कति दिन खोज्ने हो भन्ने प्रश्न उठ्ला। एकछिनका लागि संसदले सरकारका माथि प्रश्न उठाउनुपर्छ भनेकै त्यसैका लागि। संसदीय व्यवस्थामा संसद भनेको त्यो थल हो जसले सरकारका माथि प्रश्न उठाउनुपर्छ, सरकारका माथि निगरानी गर्नुपर्छ। मन्त्रीहरू पनि सामूहिक रूपले मन्त्री परिषद संसदका प्रति उत्तरदायी छ, व्यक्तिगत रूपले मन्त्री पनि उत्तरदायी छ संसदका प्रति। र सरकारलाई, संसदलाई आफ्ना प्रति उत्तरदायी बनाउँदै आफू मार्फत जनताका प्रति उत्तरदायी बनाउने हाम्रो संसदीय व्यवस्थाको मूल मर्म हो। त्यसकारण सरकारका माथि संसदले प्रश्न गर्ने कुरा स्वाभाविक छ। तर संसदीय कुरा के छ त भन्दा, हामीले एउटा विधेयक बनाउन 5-5 वर्ष लगायौँ भने हामी सबैका माथि प्रश्न उठ्छ कि उठ्दैन? हाम्रो क्षमताका माथि प्रश्न उठ्छ कि उठ्दैन? त्यसो भएको हुनाले मेरो आग्रह, चाँडोभन्दा चाँडो यो विधेयकलाई सकाएर अधिवेशनमा प्रस्तुत गरौँ भन्ने मेरो निवेदन हो, सविनय निवेदन हो। निर्णय गर्ने समितिले हो, मलाई केही आपत्ति छैन। अझ छलफल जति गर्दा पनि मलाई आपत्ति भएन, जुन दिन छलफलका लागि बोलाउनुहुन्छ म हाजिर हुन्छु। सरकारको कुनै यो बारेमा पोजिसन पनि छैन। सरकारले प्रस्ताव गर्ने हो अधिवेशनमा, समितिमा सरकारले आफ्नो प्रस्ताव लिएर आएको छ। यो प्रस्तावलाई जसरी समितिले टुङ्ग्याउँछ सरकार त्यसमा सहमत छ। राम्रो बनाऊ, भ्रष्टाचारलाई निर्मूल गर्ने गरेर बनाऊ, सुशासन कायम हुने गरेर बनाऊ, जे जे बनाउनु पर्छ बनाऊ, खालि मेरो आग्रह के हो भने चाहन सक्छौ। छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अहिले पनि आयोगमा पर्ने उजुरीमा सबै अङ्ग नपुग्ने समस्या, तथ्य प्रमाणमा समस्या रहेको बताउनुहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन संशोधन किन आवश्यक छ भन्ने बारेमा प्रश्न पार्नु भएको थियो। हाम्रोमा जुन भ्रष्टाचारका उजुरीहरू चाहिँ आइरहेका छन्, आएपछि स्थानीय तहकै सबैभन्दा बढी उजुरी आएको अवस्था त हो। तर उजुरीको क्वालिटी, उजुरीको प्रमाणका विषयमा चाहिँ तपाईँको हामीले संशोधन हामीले हेर्दाखेरि मुद्दाहरू पनि धेरै त्यसैमा गइरहेको अवस्था पनि हो। तर जुन खालको क्वालिटीका उजुरी आउनुपर्ने हो त्यो क्वालिटीको उजुरीहरू नआइरहेको नआएको अवस्था चाहिँ छैन। तर स्थानीय तहमा अघि माननीयज्यूहरूले उठाउनु भयो, यहाँ चाहिँ स्थानीय तह जुन स्थानीय सरकार भनेर हामीले बनाएको छौँ त्यहाँ चाहिँ अधिकार दिइसकेपछि अहिले आएर त्यो स्थानीय तहमा चाहिँ वडादेखि नै चाहिँ त्यो सिलसिला चाहिँ जनताले दुःख पाउने सिलसिला सुरु भएको अवस्था चाहिँ छ। त्यसमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ अब हामीले संविधानबाट अधिकार त दिइसकेका छौँ, भनेपछि हिजो जनताले निशुल्क पाएको जुन चाहिँ सुविधा थियो सिफारिसको, त्यही सुविधा सिफारिसमा पनि अहिले हामी चाहिँ पैसा चाहिँ दिँदै दिँदै गएर जनतालाई चाहिँ वाक्क भएको छ, भएको अवस्था छ। हुँदाहुँदा त्यो सिफारिस पनि फेरि त्यसमा डाइरेक्ट होइन, डाइरेक्ट जति फी छ 500 भने 500 दिएर पुगेन, त्यसमा अर्को इन्डाइरेक्ट 500 दिएपछि मात्रै सिफारिस दिने न म दिन्न भन्दा पनि केही गर्न नसक्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामीलाई आएको चाहिँ हामीले देखेको अवस्था हो, तर उसलाई हामीले के अब प्रमाण त केही हुँदैन, हामीले त्यसमा केही गर्न सक्दैनौँ। त्यसैले स्थानीय तहमा जुन किसिमले संविधानले एउटा परिकल्पना गरेको थियो त्योभन्दा विपरीतको दिशातर्फ हामीले त्यसलाई चाहिँ कारणतर्फ चाहिँ गएको अवस्था हो।
त्यसरी नै स्थानीय तहमा अब त्यसमा योजनाका कुरा त छुट्टै छ, अघि नै भन्नुभयो योजना खरिद बिक्रीदेखि लिएर चाहिँ र प्री पेडका कुराहरू छन्। पहिले चाहिँ योजना खरिद गरिन्छ, योजना प्रदेशबाट पनि स्थानीय तहले गरे, स्थानीय तहले वडाले खरिद गर्ने, यो ठेक्का चाहिँ लाग्ने गरेको अवस्था चाहिँ छ। यो सबै यो चाहिँ अहिले आइरहेको अवस्था हो। त्यसैले योजना जसले चाहिँ त्यो बलकबल गर्छ त्यसले प्राप्त गरिरहेको अवस्था चाहिँ छ, त्यो पनि तपाईँ करप्सनको एउटा हो। अब त्यसलाई सघाउने यहाँ हाम्रोमा त छैन, ऐनमा त केही पनि छैन, त्यो त देखिँदैन, उनीहरू त इन्डाइरेक्ट नै गरिरहेको अवस्था छ। त्यसैले गर्दा पनि यो संशोधनको आवश्यकता चाहिँ हामीलाई छ। यसै क्रममा प्रमुख आयुक्त राईले छलफलमा सहभागी सांसदहरूले राखेका जिज्ञासा र सवालहरूलाई सम्बोधन गर्नुहुँदै अनुचित कार्यका विषयमा मात्र स्पष्ट हुँदा पनि धेरै भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अनुचितको विषयलाई हिजो हटाइयो, एउटा परिवेशमा चाहिँ त्यसको गलत प्रयोग भयो भन्ने किसिमले चाहिँ हट्यो संविधानबाट, तर त्यस अनुचित बढी सुरुवात हुन्छ करप्सनको चाहिँ सुरुवात चाहिँ मूल चाहिँ स्रोत चाहिँ त्यही हुन्छ। अब अनुचितलाई निकालिदिइसकेपछि के भयो त अख्तियारको भ्रष्टाचारको उसमा त्यो स्रोतमा हामी पुग्नै सक्दैनौँ। अनुचितै हेर्न नपाएपछि त्यो त हामीले उनै गर्न सक्दैनौँ। अब अनुचित नभएपछि के हुने भयो, त्यो अनुचित गरेको कारबाहीलाई दुईवटा हुन्छ, एउटा अख्तियारले कारबाही चलाउँदाखेरि कि चाहिँ त्यो केसै फाइल गर्नु पर्यो, अनुचितलाई नै भ्रष्टाचार भनेर केस फाइल गर्नु पर्यो एउटा, कि चाहिँ हामीले अनुचितबाट भ्रष्टाचार भएको छ भने छोडिदिनु पर्यो कि तामिलीमा, त्यहाँ करेक्सन गर्ने मौका पनि दिन पाइँदैन, हामीले लेख्नै पाइँदैन, निर्देशन दिन पाइँदैन, त्यो विभागीय कारवाही गर भनेर भन्न पाइँदैन। भनिसकेपछि यो अवस्थामा हामीले अनुचितमा भएका केही कुराहरू जुन भ्रष्टाचारसँग सँगसँगै रिलेटेड छन् त्यसलाई चाहिँ भ्रष्टाचार निवारण ऐनमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा चाहिँ पार्नुपर्छ, त्यो भ्रष्टाचारको कसीभित्र ल्याउनुपर्छ। अहिले मानवजीवहरूले उठाउनु भयो, यहाँ काम हुँदैन, काम भएको छैन, काम गर्दैन, काम नगर्दा निर्णय नगर्दा जिम्मेवारी केही पनि नलिँदाखेरि त्यो सार्ने पद धारण गरेको व्यक्तित्वले त्यो निर्णय वर्षौँसम्म नगर्दा पनि उमाथि कारवाही नै हुँदैन कि। कारवाही गर्ने छ, अरू प्रोभिजन भन्नुभएको छ मानिसहरूले, नियमन गर्ने निकाय छन्, तिनीहरूले गरे होला नि त भन्ने होला, गरिदिँदैन। अब निजामती सेवा ऐनमा पनि छ नि त, कुनै पनि त्यो चाहिँ जिम्मेवारी चाहिँ पुरा नगर्नेमाथि विभागीय प्रमुखले चाहिँ कारवाही गर्नुपर्ने, कार्यालय प्रमुखले चाहिँ उसलाई चाहिँ विभागीय कारवाही ग्रेड घटुवा चाहिँ स्पष्ट गरेर सोध्ने। अहिलेसम्म मैले भनिहालेँ नि त 49 सालमा आएको निजामती सेवा ऐन, त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस् 100 भन्दा बढी 100 क्रस गर्दैन होला, स्पष्ट गरेर सोधेको कि, स्पष्ट गरेर सोध्नै सक्दैन हो। आयोगले समय समयमा दिने सुझावहरूले समस्या पारेको भन्ने कुरामा कुनै सत्यता नरहेको भन्दै प्रमुख आयुक्त राईले आयोगले बनेका ऐन नियम कानुनलाई पालना गर्दै विधि सम्बद्ध कार्य सञ्चालन गरौँ मात्र भनेको स्पष्ट पार्नुभयो। विकासको बाधक पो भयो कि अख्तियार भन्ने खालको सबैले क्वेसन उठाउँछन्। यो त सम्मान्य प्रधानमन्त्रीले मलाई त्यही सोध्नु भएको छ, माननीय मन्त्रीज्यूहरूले पनि त्यही सोधिरहनु भएको छ, तर होइन, हामीले के गरेको थियौँ 22 बुँदा चाहिँ जम्मा 22 बुँदा लेखेर दिएको छौँ हामीले सुझाव, जम्मा 22 छ, 22 बुँदा छ, 22 बुँदामा हामीले के भनेको छौँ भने हजुरहरूले नै बनाएको संसदले बनाएको कानुनको परिपालन गर भनेको छु के, त्यो परिपालन नगरिकन अब त्यो चाहिँ तपाईँको प्रथाको रूपमा त्यसलाई के मान्छेहरूले चाहिँ कानुनभन्दा बाहिर गएर गर्ने काम चाहिँ को प्रवृत्ति बढेछ कि। हिजो त इजी थियो नि त, हिजो त्यो काम भएको थियो त्यसरी पनि, तर आज चाहिँ त्यो भएन किन भन्दा त्यो वित्तीय आर्थिक उत्तरदायित्व ऐन पक्रेपछि माननीय मन्त्रीज्यूले पनि यो काम हिजो भएको थियो नि आज किन हुँदैन भनेर सोध्नुहुन्छ, अब आज त 22 आएको छ भनेर देखाउनुहुन्छ, अब हिजो चाहिँ थिएन भनेर, हिजो कानुन त थियो नि त, कानुनको परिपालन पो गरेनौँ भनेको थियौँ त हामीले। त्यसैले गर्दाखेरि 22, अब यो चाहिँ एउटा 10 छ अर्को आइटीसँग सम्बन्धित हामीले दिएको, त्यो भनेको त्यहाँ हामीले के देख्यौँ भने यो हामीलाई जति पनि अनुसन्धान गर्दा आएका विषयवस्तुमा कहाँ चाहिँ त्रुटि भएछ, हिजो त त्रुटि गरिसक्नुभयो तपाईँहरूले, अब नगर्नुहोस् है, अब चाहिँ गर्दाखेरि त्यो अक्षरशः पालना गरेर तपाईँहरू जानु हो भने सुशासन कायम हुन्छ, करप्सन हुँदैन। अब त्यसमा तपाईँको कस्तो भइसकेछ भने युज टु भइसकेछ कि, ठेकेदारहरूलाई पनि युज टु के भने कानुनको उल्लङ्घन गर्ने युज टु भएछन्, अब त्यो अरू पनि युज टु भएछन्, सबै युज टु के भनेपछि त्यो नै प्रथा भइसकेछ, कानुनभन्दा बाहिर गएर काम गर्ने नै प्रथा चाहिँ भएछ, त्यसैले गर्दाखेरि यो भएको। छलफलमा सहभागी सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कार्यान्वयन गर्न सके मात्रै पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्ने बताउनु भएको थियो।
कतिपय सांसदहरूले निजी क्षेत्रको भ्रष्टाचारका विषयमा समेत छानबिन गर्न पाउने गरी अख्तियारलाई जिम्मेवारी दिँदा आयोगको स्रोत साधनमा समेत बढोत्तरी गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो। अहिले हामीले हाम्रो आयोगलाई चाहिँ कार्यक्षेत्र एकदम धेरै विस्तार गरिदिनेतिर भन्दा जनशक्ति साधन स्रोत थपिदिएर त्यसको कार्य दक्षतालाई चाहिँ प्रभावकारी बनाउने तर्फ चाहिँ ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। हामीले कुरा गर्दाखेरि भ्रष्टाचार गर्नु हुँदैन मात्रै भनेर भएन, हामी हरेकमा इमान्दारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो, किनभने हामी जिम्मेदार यो भ्रष्टाचार गर्ने भनेको जो जिम्मेदारीमा बस्छ त्यसैले भ्रष्टाचार गर्ने हो। अख्तियारको दुरुपयोग पनि जिम्मेदारीमा बस्ने एउटा ओहदामा बस्ने मान्छेले नै गर्ने हो। त्यस कारण हामी सबैले अर्कालाई दोष लाउने भन्दा पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा चाहिँ हामीले आफ्नो इमान्दारिता र नैतिकता प्रदर्शन गर्न सक्नु पर्यो र जनतालाई त्यसमा विश्वस्त पार्न सक्नु पर्यो। यदि भएको खण्डमा मात्रै हामीले सुशासन दिन सक्छौँ, जसले गर्दाखेरि यो देशमा हामीले जुन परिवर्तन ल्यायौँ त्यो जनतालाई परिवर्तनको महसुस गराउन सक्छौँ भन्ने मलाई लागेको छ। अहिले भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र अहिले यो मुलुकमा नयाँ संविधान बनिसकेपछि संहितामा मुलुक गइसकेपछि यसको कार्यक्षेत्र र कार्यबोझ बढेको छ, यो स्पष्ट देखिने अवस्था हो। हामी यो कार्यबोझ र यो कार्यक्षेत्रलाई समेट्न सकिरहेका छौँ कि छैनौँ, यसको भ्रष्टाचारलाई निवारण गर्न कति सकिरहेका छौँ अख्तियारले, अब यसमा यति बेलै आएर हामी यो महासन्धिलाई देखाएर निजी क्षेत्रमा पनि प्रवेश गऱ्यौँ भने यसको असर के हुँदैछ भन्दा यसमा अहिलेको परिस्थितिमा संविधान तह नयाँ संरचना बनेपछि त अख्तियारको घटनाहरू अझ स्थानीय तहमा धेरै भइरहेका छ, यो त प्रमाणित कुरा हो। भ्रष्टाचारलाई निरुत्साहित गर्ने किसिमको ऐन पूर्ण रूपले निरुत्साहित गर्ने भ्रष्टाचार गर्नै डराउने हुनै डराउने गर्नै डराउने किसिमबाट ऐन बनाइएन भने यतिको अब चाहिँ यति चाहिँ सजिलै चाहिँ हामी फेरि त्यो चाहिँ हुन्छ भन्ने कुरामा विश्वास छैन। योभन्दा अगाडिका ऐनहरू पनि हामी हेर्दैछौँ, छँदैछ ऐनहरू त गरेकै छ तर किन क्रियान्वयन भएन, किनभने कहीँ न कहीँ त्यहाँ छिद्रहरू छन् भएका छन्, त्यसमा कहीँ न कहीँ कमी कमजोरी देखिएको छ। यसकारण यसलाई हामीले चाहिँ अलिकति निर्मम भएर निरुत्साहितै गर्नु चाहे त्यसमा चाहिँ यताउता केही दायाँ बायाँ नसोचेर सत्ता पक्ष प्रतिपक्ष होला या के होला यो नसोचेर हामीले चाहिँ निर्मम भएर यसलाई चाहिँ बनाउनु पर्ने आवश्यकता छ। मैले त्यो ढङ्गले हेर्छु यसलाई, यसो हुँदाखेरि सुशासन नभए कायम हुँदैन। यसै गरी केही सांसदहरूले भ्रष्टाचार गर्न डराउने गरी कानुनी व्यवस्था गरी कार्यान्वयन गर्नुपर्ने तर्क गर्नुभएको थियो भने कतिपयले नीतिगत भ्रष्टाचारका विषयमा स्पष्ट लेखिनुपर्ने बताउनु भएको थियो। छलफलमा सहभागी सांसदहरूले व्यवस्था बदलिए पनि अवस्था बदलिन नसकेको भन्दै यसतर्फ सरकार र सरकारवाला निकायहरूको ध्यान जान जरुरी रहेको जिकिर गर्नुभयो। नीतिगत भ्रष्टाचारको उन्मुक्तिलाई खारेज गर्ने प्रावधान चाहिँ यसमा प्रष्ट रूपमा राख्नुपर्छ भनेर माग गर्न चाहन्छु मैले, र अख्तियार ऐनको संशोधनले केही महत्त्वपूर्ण प्रावधानहरू यसमा थप गरेको भए पनि यसको प्रभावकारिता सुनिश्चित गर्न त्यहाँ हुने राजनीतिक हस्तक्षेपलाई चाहिँ मुख्य रूपले रोक्न आवश्यक छ, र त्यसले निजी क्षेत्रलाई मात्र होइन यो यसले प्रष्टताका साथ सार्वजनिक पदमा बस्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। घुस विदेशमा नै डिलिङ हुन्छ, उतै पैसा राख्ने चलन पनि यहाँ आएको छ। केही त अख्तियारले आफैले पनि तपाईँको सामान्य भएको छ अख्तियारको कुन भने अख्तियारको आरोप पत्रमा पनि छ, विदेशमा घुस्ने डिलिङमा सुरक्षित मुद्रण केन्द्रका ठेक्कापट्टा गर्दा अमेरिका र सिङ्गापुरमा उतै डिलिङ भएको भन्दा सामग्री पनि भएको छ, यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसैले अब हामीले के भने व्यवस्था हामीले बदल्यौँ तर हामीले अवस्था देशको अवस्थालाई बदल्न सकेका छैनौँ। जसले जे कुरा भने पनि वास्तवमा मुलुकको अवस्था अत्यन्त जटिल छ, अत्यन्त कठिन छ। यसबारेमा विशेष गरेर म भन्न चाहन्छु सम्बन्धित निकाय र राजनीति गर्ने व्यक्तिहरूले पनि अलिकति सोच्नै पर्छ है, अहिलेको अवस्था त्यहाँ हामी पुगिसकेका छौँ। अब यसो हेर्ने हो भने केन्द्रीय नेतृत्वमै पटक पटक हिरासतमा केन्द्रीय नेतृत्वमै पुगेका व्यक्तिहरू पनि पटक पटक हिरासतमै पर्नुभएको अवस्था पनि छ। यतिसम्म कि प्रहरी प्रशासन उपल्लो तह नै पनि के भने बन्दी परेको देश पनि यही देश हो।
अब उपल्लो तहको कर्मचारी पनि छ र के पनि प्रहरीहरुको पनि उपल्लो तहको प्रहरीहरु पनि बन्दीको रूपमा परिरहेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज जनता अत्यन्त निराशन अत्यन्तै रुष्ट अवस्थामा जनताहरु छन्। चिन्जान छैन भने कुनै अफिसमा कागज सर्दैन। मैले कसका अगाडि भन्नुपर्ने हो, समितिको अगाडि, सभापतिको अगाडि भन्ने कि मैले गृहमन्त्रीको अगाडि भन्ने कि मैले अख्तियारको के भने प्रमुख ज्यू लगायतको मैले भन्ने हो। म आफै पनि अफिस कुद्छु तर फाइल सर्ने कुरा मेरो मनमै छैन, सर्दै सर्दैन, त्यो फाइलै सर्दैन। ल म एउटा साङ्केत भएको अवस्था त यो छ भने आज अरू सर्वसाधारण जनताले के गरेर बसिरहेको होला? यसतर्फ ध्यान राज्यको जाने कि नजाने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, सचिव घनश्याम उपाध्याय सहित विभिन्न मन्त्रालयका सचिव लगायतको उपस्थितिमा भएको छलफलपछि हामीले समितिका सभापति रामहरि खतिवडालाई समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक र भ्रष्टाचार निवारण विधेयकको छलफललाई कहाँ पुर्याएको छ भनेर सोधेका छौँ। हिजो 2048 सालमा बनेको कानुन अहिलेसम्म कहीँ त्यसलाई कमी कमजोरी कहीँ छ कि नयाँ परिस्थितिमा त्यो परिवर्तन गर्नुपर्ने भयो कि सङ्घीयतामा मुलुक गयो, संविधान त्यतिखेर अर्कै थियो, अर्को संविधान आयो, स्थानीय तह र गाविसहरू थिए, स्थानीय निकाय आयो, अहिले प्रदेश थिएन प्रदेश आयो, त्यो अनुसार भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हामीले त्यही अनुसार लानुपर्छ भनेर कानुन संशोधनका दायरामा ल्याएका छौँ। केही कुराहरू छन् गम्भीर प्रकृतिका अपराधहरू पनि भएका देखिन्छन्, कतिपय अनुसन्धान त्यतिखेर हामीले स्वदेशमा मात्रै गर्नुपर्ने हुन्थ्यो, अहिले विदेशमा गएर गर्नुपर्ने पनि देखिएका छन् कतिपय अनुसन्धानहरू, जस्तो अहिले सहकारी ठगी प्रकरणमै विदेशमा जानुपर्ने अवस्था भयो, अहिलेसम्म हामीले मान्छे ल्याउन सक्ने अवस्था भएन, र अहिलेको यो चाहिँ भ्रष्टाचार स्वदेशमा होइन विदेशमै हुने परिपाटीहरू पनि सुरुवात भए, इलेक्ट्रोनिक मिडियाबाट पनि हुने भयो, तपाईँको चाहिँ अहिले देखिहाल्नुभयो होइन, तपाईँको ब्याङ्किङ सिस्टम पनि फरक सिस्टम आयो त्यतिखेरमा, मान्छे पैसा मात्रै झिक्थे, पछि चेकबाट भयो, अहिले त तपाईँको इपिएदेखि टिआर, यस्तो अवस्थामा चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ। त्यो सँगसँगै भ्रष्टाचार जन्य कानुनहरू निर्माण गर्दा यसलाई प्राइभेटमा जाने नजाने, यसको हदम्याद के रहने भन्ने विषय पनि थियो, हामीले यसलाई हदम्याद भ्रष्टाचारको कानुनमा नलाग्ने एउटा व्यवस्था सर्वसम्मत रूपमा समितिले पनि गर्यो र सरकारले पनि फिर्ता लियो। त्यो सँगसँगै अख्तियारबाट मुद्दाहरू दर्ता हुँदाखेरि त्यो मुद्दा दर्ता भएको अख्तियारमा परेको कति समयसम्म अख्तियारमा रहने त त्यो मुद्दा, एक वर्ष रहने कि दुई वर्ष रहने कि 50 वर्ष रहने कि कति रहने, त्यो बारेमा पनि हामीले बोल्नुपर्ने जरुरी हो। लट्ठी टेकेर तपाईँको तारिक धाउँदै हिँड्ने कि त्यसलाई अन्त्य गर्ने, अनि कुनै मुद्दाहरू चाहिँ त्यहाँ पेश हुने बित्तिकै तुरुन्त जान्छ, कुनै चाहिँ रोको रहे हुन्छ, यसलाई कसरी निराकरण गर्ने, यो विषयमा पनि हामी छलफलको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। हामीले यो कानुन बनाउँदा पार्टीगत रूपमा हेरेका छौँ न, जातिगत रूपमा हेरेका छौँ न, हामीले धर्म अथवा जात वर्ग सम्प्रदायलाई हेरेका छौँ न, कानुन सबैका लागि हो भन्ने किसिमले हामी गएका छौँ र यसलाई एउटा उपसमिति पनि हामीले निर्माण गरेका छौँ र छिटोभन्दा छिटो हामी यो आगामी अधिवेशन लाने गरी तयारीको सिलसिलामा छौँ। कुनै पनि राज्य सञ्चालन र विधिको व्यवस्थालाई अगाडि बढाउनका लागि कानुन ऐन नियमहरू अनिवार्य आवश्यकता हुन् र कानुन ऐन नियमहरू समयअनुकूल परिमार्जन र परिष्कृत हुन पनि आवश्यक छ। यसैलाई मध्यनजर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 अहिले संसदमा प्रस्तुत भइसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको हामीले तपाईँहरूलाई जानकारी दिइसक्यौँ। अब समयानुकूल यसरी परिमार्जन हुँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा यस्ता ऐन नियम र कानुनहरू बन्दै जान सक्ने हो र सम्पूर्ण सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारी जिम्मेवार भएर आफ्नो सेवा प्रवाह गर्न सक्ने हो र आम नागरिक पनि सचेत बन्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहन सक्ने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजको लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर नेपाल टेलिभिजनको मोबाइल एपमा पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यसलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने, 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टा खुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पूजा रहेछ भने, जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र तपाईँहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नु होला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।